रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँग हाम्रो एकचोटि कार्यक्रममा हाम्रो बज्यो, दोहोऱ्याएर बज्नलाई सबै तयारी गर्नुहोस् है भन्दै त्यसपछि हाम्रो कुनै पनि विचारहरू लिइएन। त्यसको पछाडि के छ भगवान जाने होइन। हामीले त्यसमा बदमासी गरेर नचाहिँदो कुरा गरेर हिँड्ने मान्छे होइन। म एउटा चाहिँ कर्ममा विश्वास गर्ने मान्छे, कर्ममा धर्ममा विश्वास गरेर हिँड्ने मान्छे। मलाई अन्याय परेर मात्र कराएको, म कसैलाई बदनाम गर्न, कसैको चाहिँ नि इज्जत लुट्न नचाहिने चिज गरेर हिँडेको होइन। मेरो कुरा मिल्छ भने मलाई कुनै चाहिँ गिला सिका छैन, म आफ्नो हिसाबले बस्न तयार छु। तर यसलाई कमजोरी सम्झिराखेको छ होइन। यो चिजलाई चाहिँ नि जे गरी पनि हुन्छ भन्ने ठानेको छ भने मेरो कुरा त सिधा कुरा के छ भने ऊ रनिजेलसम्म मेरो यो चाहिँ नि अभियान उसले यो ठगेरै खाएको हो। यसले चाहिँ नि गाई पालनको नामबाट गाईको दाना खाएको मान्छे हो यो होइन। अनि त्यो जग्गा चाहिँ नि सहकारीको नाममा जग्गा किन्ने नाममा त्यो सहकारीको जग्गा खाइदिएको मान्छे हो यो। अहिले लाली गुराँसले यो ठग्छ भन्ने कुरा कसैलाई भन्न गयो भने मान्छे हाँस्छन्, किनभने उसको सुनवाई नै हुँदैन। किन उसले ती सबै खालका मान्छेलाई खरिद गरेर आफ्नो पकेटको चाहिँ नि सुपारी जस्तो बनाएको छ। उसले गरेका गलत कुराहरूको चाहिँ उसको चाहिँ कुनै पनि कुरा छानबिन नगर्ने, ऊ चाहिँ भइराखेका सङ्घ संस्थाको एगेन्स्टमा अर्को संस्था खोल्ने भने त यो जस्तो गैर जिम्मेवारी काम त कसैको केही पनि होइन। तर यसमा पनि राज्य मौन रहेको छ। उसले यति बेमानी गरिरहेको छ कि त्यसपछि मैले यसले के गर्छ भन्दा बुझ्दै जाँदाखेरि म जस्ता हजारौँ चाहिँ नि त्यहाँका ऋणीहरूलाई उसले ठग्ने अनि कतिपय बोल्न नसक्ने, बोल्न आउने, यो विषयमा कुरा उठान गर्ने मान्छेलाई धम्काउने, तर्साउने, बन्सरहरू राखेको, बन्सर मार्फत मान्छेलाई चाहिँ भित्र छिर्न नदिने। उसले लाली गुराँस इन्भेस्टमेन्ट कम्पनी भनेर उसको श्रीमतीको नाममा दर्ता भएको कम्पनीमा लगाएर राखेको छ। यो कुनै पनि हालतमा कुनै पनि कानुन त नमिल्ने कुरा। नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्। You are watching latest Nepal. विशेष गरेर यो मेरो विषयमा तपाईकै च्यानलबाट धेरैचोटि यस्तो किसिम मेरो विचारहरू आइसकेको छ। लगभग 8-9 वर्ष भइसक्यो। मलाई चाहिँ नि मलाई थाहा नै नदिकन मेरा प्रपर्टीहरू चाहिँ लाली गुराँस सहकारीले हडपेर लाली गुराँस सहकारीकै नाममा नराखिकन उसले लाली गुराँस इन्भेस्टमेन्ट कम्पनी भनेर उसको श्रीमतीको नाममा दर्ता भएको कम्पनीमा लगाएर राखेको छ। यो कुनै पनि हालतमा कुनै पनि कानुन त नमिल्ने कुरा। जुन सहकारीको पैसा उठान गर्नुपर्ने हो त्यो उठाउनै पर्ने पैसा यदि कसैले तिरेन, त्यसमा कुनै समस्या पर्यो भने त्यसलाई बोलपत्र आह्वान गरेर लिलाम बढाबड गरेर चाहिँ लिनुपर्ने कुरामा मलाई जानकारी नै नदिकन मेरा प्रपर्टी सबै उसले चाहिँ आफ्नो लाली गुराँस सहकारी संस्थाले लाली गुराँस इन्भेस्टमेन्ट कम्पनीमा लगाएर राख्यो हैन। यो विषयमा लिगल्ली यो कुराहरू मिलेन, गरेनन्, त्यो पनि आफ्नो ठाउँमा रहला। तर यो चाहिँ यसरी जसको सम्पत्ति हो उसलाई थाहा नै नदिकन त्यसमा कानुनी प्रक्रिया नपुर्याइकन, तर उसले अहिलेको हिसाबले उसले सम्पूर्ण कानुनी प्रक्रिया पुर्याएको जस्तो उसले चाहिँ नि गाविसदेखि लिएर मालपोत नापी जुन ठाउँबाट जे पुर्याउनु पर्ने हो त्यो सबै ठाउँमा फ्रड गरेर उसले चाहिँ नि लाली गुराँस इन्भेस्टमेन्ट कम्पनीमा लिएर गएर हाम्रो चाहिँ नि मेरो प्रपर्टी उसले त्यसरी चाहिँ नि दाखिल खारिज गरेर आफूले लियो, खायो। मैले त्यो खाएको पनि धेरै पछि मात्रै थाहा पाएँ। थाहा पाइसकेपछि मैले सहज हिसाबले उ त अब एउटा चिनजान भएको मान्छे, ल यसलाई चाहिँ नि समाधान कसरी गर्ने, तपाईँले यो गर्नु भएछ भनेपछि मैले यो गरेको यसो गरेको उसँग उसको कुरा गरेर कहिले पनि सकिँदैन। उसले यति बेमानी गरिरहेको छ कि त्यसपछि मैले यसले के गर्छ भन्दा बुझ्दै जाँदाखेरि म जस्ता हजारौँ चाहिँ नि त्यहाँका ऋणीहरूलाई उसले ठग्ने अनि कतिपय बोल्न नसक्ने, बोल्न आउने, यो विषयमा कुरा उठान गर्ने मान्छेलाई धम्काउने, तर्साउने, बन्सरहरू राखेको, बन्सर मार्फत मान्छेलाई चाहिँ भित्र छिर्न नदिने। अनि उसमा सीसी क्यामेरा छ, भित्रबाट को आयो के गयो उसले भेट्न खोजेको मान्छेलाई मात्रै भेट्ने, अरूलाई नभेट्ने, यावत कुराहरू उसले गर्दै आयो। यो गरिसकेपछि पछिल्लो समयमा मैले पनि आफ्नो तरिकाले कुराहरू अगाडि बढाएँ। अब उसले मेरो पक्षका कुराहरू गर्न गयो भने हो केशव दाइको सम्पत्तिमा फिर्ता गर्छु त्यस्तो होइन, म मिलाउँदैछु भन्ने। तर उसले आफ्नो गर्नुपर्ने काम कर्तव्य चाहिँ नि कुनै पनि नछोडेको। यो अवस्था गर्दै जाँदाखेरि आजको दिनसम्म आइपुग्यो। मेरो भनाइ एउटै कुरा के भने यो राज्यमा न्याय कानुन भन्ने कुरा रहेनछ जस्तो लाग्यो। अब त
के भनेदेखि उसले यति धेरै बदमासी गरेका छ यो सहकारी सेक्टरमा, सहकारी कर्मीमाथि जधन्य अपराध गरेका छ। सम्पूर्ण निकायहरू मुख दर्शक भएर हेरिराखेका छन्। चाहे सम्पत्ति शुद्धिकरण भन्नुहोस्, चाहे अख्तियार अनुसन्धान आयोग भन्नुहोस्, चाहे CIB भन्नुहोस्, होइन, चाहे प्रहरी प्रशासन, सहकारी महासङ्घ, सहकारी सङ्घ, सहकारी मन्त्रालय, विभाग, यो सबै कुरा मुखदर्शक भएर हेरे। यो अहिले लाली गुराँसले यो ठग्छ भन्ने कुरा कसैलाई भन्न गयो भने मान्छे हाँस्छन्, किनभने उसको सुनवाई नै हुँदैन। किन उसले ती सबै खालका मान्छेलाई खरिद गरेर आफ्नो पकेटको चाहिँ नि सुपारी जस्तो बनाएको छ। त्यो भएको हुनाले कसैले पनि उसका कुराहरू चाहिँ सुनवाई नगरेको अवस्थामा हामीले धेरैचोटि अनुनय विनय गऱ्यौँ। कमसेकम चाहिँ न्यायोचित तरिकाले यदि हाम्रो गल्ती छ भने हामीमाथि नै कारवाही होस् न। तर हेरिदिनु पर्ने निकायले नहेरिदिएको कारणले उसले मैले यो देशमा जे गरे पनि हुन्छ भन्ने जस्तो चाहिँ सोचेर अगाडि बढेको छ। बढ्ने क्रममा हामी जस्ता चाहिँ नि सहकारी कर्मीको पैसाहरू खाएर धेरैका यस्ता जग्गाहरू चाहिँ लिलाम प्रक्रियाबाट आफ्नै मान्छेलाई दिलाउने, अनि थोरै पैसा भयो भने तिर्न गएको मान्छेलाई नलिदिने, कसैलाई क्यास लिएर गयो भने तपाईँहरू चाहिँ चेकबाट आउनुहोस् भन्ने, चेकबाट गयो भने क्यास लिएर आउनुहोस् भन्ने, होइन। अनि सबै चिज मिलाएर लिएर गयो, आफू अफिसमा नबस्दिने, भागिदिने, यस्तो गरिकन धेरै चाहिँ नि त कारोबारीहरूलाई, त्यहाँका ऋणीहरूलाई उसले सताएको छ। सताएको कतिपय व्यक्तिहरू बोल्न नसकेर खाता क्लोज गरेर निस्किसक्नु भएको छ। आजको दिनमा भन्नुपर्छ हामीहरूकै केसको कारणले धेरै त्यहाँ चाहिँ त्यहाँ कारोबारी मान्छेहरू त्यहाँबाट विथड्र भइसक्नु भएको, त्यहाँबाट निस्किसक्नु भएको छ। लगभग 1.5 अरब रुपियाँ दाम त्यहाँबाट निकालिसकेका छन्। त्यसपछि उसले अर्को फन्डा अपनाएको छ अहिले। अब यसरी सहकारी कर्मी ठगिने व्यक्ति अब उसले चाहिँ सहकारी बैंक खोल्ने भनेर चाहिँ आफ्नो सपना बाँड्दै हिँडेको छ। यस्तो ठगको पछाडि सहकारी बैंकमा लाग्ने व्यक्तिहरू कस्ता हुनुहुन्छ त्यो त थाहा छैन। भोलिको दिनमा हामी प्रश्न पारौँला, होइन, कस्ता व्यक्तिले त उसलाई साथ दिइरहेका छन्, त्यो भित्र कस्ता व्यक्तिको चाहिँ पैसाहरू चाहिँ नि परेको रहेछ भन्ने कुरा त आउला। तर यो पनि सरासर चाहिँ नि सहकारी ऐनअनुसार सहकारीको चाहिँ नियमअनुसार गर्न नपाइने काम सहकारी बैंक अहिले छ, होइन। त्यसको एगेन्स्टमा उसले चाहिँ फेरि अर्को सहकारी बैंक खोल्ने भने त्यहाँ उसले जहाँ पनि डिभाइड गर्ने अनि त्यसमा आफ्नो चाहिँ रुल गरिहाल्ने, डिभाइड एन्ड रुल उसले चाहिँ डिभाइड गरेर आफ्नो कुराहरू पारेर सबैलाई विभाजन गरेर आफू पावरफुल बन्ने केसमा ऊ लागिराखेको छ। यस्तोमा अब कस्ता चाहिँ नि व्यक्तिहरूले लगानी गर्ने हुन्, कति सहकारी कर्मीलाई ठगेको पैसा उसले त्यहाँ राख्ने हो जस्ता कुराहरू बजारमा अहिले भर्खर सुन्नमा आएको छ। उसको नेतृत्वमा सहकारी बैंक चाहिँ नि आउन लाग्यो, लालीगुराँस सहकारीको चाहिँ नि ले चाहिँ सहकारी बैंक खोल्दैछ भनेर चाहिँ मिडियामा आउनु थाल्यो। भनेपछि यसरी सहकारी कर्मीलाई ठगेको पैसाले बैंक खोल्न लागिसक्यो भनेपछि यसमा सरकारी पनि मिलेमतो जस्तो देख्न आयो नि। उसले गरेका गलत कुराहरूको चाहिँ उसको चाहिँ कुनै पनि कुरा छानबिन नगर्ने, ऊ चाहिँ भइराखेका सङ्घ संस्थाको एगेन्स्टमा अर्को संस्था खोल्ने भने त यो जस्तो गैर जिम्मेवारी काम त कसैको केही पनि होइन। तर यसमा पनि राज्य मौन रहेको छ। सहकारी चाहिँ नि विभागले कुरा उठाउन सक्थ्यो, सहकारी मन्त्रालयले कुरा उठाउन सक्थ्यो, सहकारी डिभिजन कार्यालयले कुरा उठाउन सक्थ्यो, होइन। कुनै पनि निकायले उसले जे गरे पनि छुट्यो भने उसले त्यहाँ बुझाउनु पर्ने नजरा नबुझाइसक्यो होला। त्यो कारणले उसको विषयमा कोही पनि बोल्दैनन्। भनेपछि हामी पीडितहरूले अब गर्ने के त? हुँदा ऊ राजनीतिक संरक्षण लिएर हिँडिरहेको छ। अब जुन चाहिँ पार्टी अब पावरफुलमा आउँछ है भनेपछि जो पावरसँग पावरको नजिक भएर काम गरेर छोडेर अब अर्को पावरवाला उसँग चाहिँ उसले पार्टीसँग लागेर हिँड्ने भनेपछि अनि यस्ता मान्छेले सधैँ प्रशय पाउने, राजनीतिक प्रशय पनि यिनीहरूलाई नै, प्रशासनिक प्रशय पनि यिनीहरूलाई नै। अनि यिनीहरूले चाहिँ सहकारी कर्मी गरिब दुखीको चाहिँ सम्पत्ति चाहिँ लिलाम प्रक्रिया मार्फतबाट भनेर थारी नदिइकन चाहिँ दाखिल खारिज गरेर लालीगुराँस सहकारीको नाममा लिएर आएर अनि आफ्नो श्रीमतीको नामको कम्पनीमा राखेर आफ्नो तरिकाले बेचेर त्यो सहकारीमा पैसा तिरो पनि थाहा छैन। फेरि त्योभन्दा ठुलो कुरा हिजोको दिनमा उसले चाहिँ हामीसँग जग्गा चाहिँ लिलाम प्रक्रिया गर्नुभन्दा अगाडि हाम्रो जग्गाको मूल्याङ्कन गर्दाखेरि आनाको 6.5 लाख रुपियाँ दामले चाहिँ मूल्याङ्कन गरेको, त्यसको 3-4 वर्षपछि त्यही जग्गालाई आनाको 1.5 लाख रुपियाँ दामको हिसाबले लालीगुराँसले सकारेको, कसैको पनि चाहिँ नि दाममा उ नआएको चाहिँ नि भनेर कसैलाई आउन नदिएर, होइन, आफै चाहिँ नि 4-5 वटा चाहिँ नि फर्म अप्लाई गराउन लगाएर यसरी अर्काको सम्पत्ति खाने परिपाटी गरेको छ उसले। तर राज्य मौन छ, होइन। यो हेर्ने निकाय सबै मौन छन्। अब हामीले गर्ने के? यिनै चिजमा लागेर हिँडिरहेका छौँ अहिले हामी। भनेपछि त मान्छेहरूको चाहिँ सहकारीलाई हेर्ने दृष्टिकोण त यो श्री लालीगुराँसले गर्दाखेरि त परिवर्तन गर्यो नि, होइन र?
धेरै परिवर्तन गरिसक्यो र त्यसैको चाहिँ नि परिणाम हो अहिले उसले चाहिँ नि सहकारी बैंकको नारा दिएर अगाडि बढिराखेको। लालीगुराँस सहकारीबाट ठग्ने कुरा त अब नसकेला कि यो सहकारी चाहिँ नि यसरी बदनाम भइसक्यो होइन। सहकारी कर्मीहरू घटिसके, त्यहाँका डिपोजिटरहरूले धमाधम पैसा झिकिराखेका छन्, अरू झिक्ने मान्छेलाई पनि उसले तर्साइराखेका छ। अब इलिगल काम दुनियाँ काम गरेर लिएर आएर पैसा राख्ने मान्छेलाई झिकौँ ल फलान मेरो चाहिँ सहकारीमा राखेका पैसा यति पैसा झिकिदिन्छ भनेर कुरा लिक गरिदेला भन्ने डर, नझिकौँ सहकारी नै डुबेर जान लागिसक्यो। यस्तो ट्र्यापमा पारेर उसले आफ्नो कामहरू गरिराखेका छ भनेपछि अब सहकारी कर्मी जतिपट्टि सबैजनासँग अब सचेत हुने कि नहुने, सहकारीको प्रतिको विश्वास अब जनताले कसरी लिने होइन। जनताले सहकारीप्रति यो सहकारीले हाम्रो चाहिँ सहकारी गरिब दुखीको लागि सहकार्य गरेर यिनीहरूको आय स्तर उठाउँछ भनेर सहकारी खोलिएको हो नि त होइन। तर यिनीहरूको विश्वास नै सिधाउने काम गरिसकेपछि लाली गुराँसको कारणले राम्रा काम गर्ने सहकारीलाई पनि एउटा चाहिँ धब्बा लाग्ने काम गर्यो नि त। एउटा चाहिँ नि उनीहरूलाई पनि एउटा आरोप, उनीहरूले पनि सहकारी भनेको सबै एकनाशकै रहेछन्, ठगी रहेछन् भन्ने जस्तो अवस्था सिर्जना गर्यो। तर ती सिर्जना गर्ने ठुल्ठुला सहकारी पनि बोल्न सक्दैनन्। किन नबोलेका उनीहरू चाहिँ? किनभने अब केही तलमाथि त कुनै न कुनै सहकारीले गरिराखेकै होलान्, त्यो कारणले मौन भए कि या यो किन पंगा लिने, यो त यत्रो ठुलो डन होइन, ठुल्ठुला मान्छेसँग सम्पर्क गर्न सक्ने, जसलाई जो पनि बनाउन सक्ने होइन, सहकारी मन्त्री आउन साथै पकेटमा हालेर चाहिँ नि हिँड्ने अनि उहाँलाई हेलिकप्टरमा चाहिँ सैर गराउने, कहाँबाट कहाँ दौडाउने के गर्ने भनेपछि अब यस्तो मान्छेसँग पंगा लियो भने भोलि हामीलाई अप्ठ्यारो पार्छ भन्ने डर पनि होला सायद। भनेपछि ठुल्ठुलालाई डर्ने बनाइदिइसकेपछि सानसानाले मेरो विषयमा कसले के बोल्छ अरे भनेर उसलाई झन् प्रशय मिलेको छ कि ठग्नलाई भनेपछि अब हामी उसले जेसुकै गरेर हिँडोस् हामीलाई सरोकार रहेन। तर हामीले हाम्रो जबसम्म मेरो चाहिँ कुरा चाहिँ समाधान हुँदैन उसलाई कुनै पनि हालतमा छोड्ने पक्षमा पनि छैन। उसले जुन फोरममा जान्छ त्यो फोरममा गएर मैले त्यसको चाहिँ भण्डाफोर गर्ने हो। उसले यो ठगै हो, ठगेरै खाएको हो। यसले चाहिँ नि गाई पालनको नामबाट गाईको दाना खाएको मान्छे हो यो होइन। अनि त्यो जग्गा चाहिँ नि सहकारीको नाममा जग्गा किन्ने नाममा त्यो सहकारीको जग्गा खाइदिएको मान्छे हो। आम अब चाहिँ नि ऋणीहरूको ऋण खाइदिएको मान्छे हो। अनि त्यहाँबाट चाहिँ कतिपय चाहिँ उसले चाहिँ नि मिटर ब्याजमा लगाएर मिटर ब्याजीहरूसँग पैसा खाने मान्छे हो। यसको कुरा गर्यो भनेदेखि त अहिले मार्केटमा यसको बदनाम जस्तो कसैको पनि छैन। यसले जति बदनाम कमायो तर फेरि जुन ठाउँमा कुरा सुनवाई हुने ठाउँमा उसले सबै चुप लाग्ने बनाएको छ। उसको लाली गुराँसको केस आएपछि कोही पनि बोल्न चाहँदैनन्। त्यो बोल्न नचाहेको कारण किन होइन? उसले उसको विषयमा हामीले गलत कुरा भनेका छौँ भनेदेखि त यसले गलत गरे हो भनेर भन्न सक्नु पर्थ्यो नि। उसले त मुद्दा पनि हालेको, ललितपुर अदालतमा मुद्दा पनि हालेको, तर मुद्दामा पनि उसले चाहिँ नि मानहानिमा मुद्दा हालेकोमा पनि उसैले पनि सचेत गराइएको छ। तर ऊ अब अदालत किन्ने मान्छे, न्याय क्षेत्र किनिदिने, प्रशासनिक क्षेत्र किनिदिने होइन, अनि पोलिटिसियनहरूलाई चाहिँ नि आफ्नो पकेटमा राखेर हिँड्ने उसलाई त्यो घमण्ड छ। तर त्यो कटिन्जेल त्यो घमण्ड र त्यो पावर रहन्छ। हामी पनि त्यही हेरिराखेका छौँ। र यहाँहरू लगभग 1-1.5 वर्ष अगाडि त यहाँले पत्रकार सम्मेलन पनि गर्नुभएको थियो। रामकृष्ण ढकालको घर लिलाम गर्ने सहकारी पनि हो। रामकृष्णलाई त मिलाइसक्यो होइन, रवि लामिछाने कहाँ गएर पनि यहाँले कुरा उठाउनु भएको थियो। एकचोटिदेखि अर्कोचोटि रिपोर्ट पनि बजेन तपाईँहरूको, यो कुरा पनि हामीले गरिसकेका छौँ होइन। किन तपाईँहरू ऋणी चाहिँ फेरि चुप लागेर बस्नुभयो त? अबको प्लान के छ? किन अलिकति एकजुट हुन नसक्नु भएको हो कि अथवा एकदम बाध्यता आइपर्यो कि अरू ऋणीसँग मिलाइसकेर तपाईँलाई मात्रै नमिलाएको हो कि? यस्तो अब जो मान्छेबाट बढी थ्रेट र बढी हल्ला हुन थाल्यो त्यो मान्छेको मुख बन्द गर्ने प्रयत्न गर्यो उसले। हामीले पनि धेरैचोटि अनुनय विनय गरिसकेपछि रवि लामिछानेको कार्यक्रम सिधा कुरा जनतासँग हाम्रो एकचोटि कार्यक्रममा हाम्रो बज्यो। दोहोऱ्याएर बज्नलाई सबै तयारी गर्नुहोस् है भन्दै त्यसपछि हाम्रो कुनै पनि विचारहरू लिइएन। त्यसको पछाडि के छ भगवान् जाने होइन। हामीले त्यसमा फलानाले यसो गर्यो यो गर्यो भन्ने कुरा त छैन। तथापि हाम्रा कुराहरू दोहोऱ्याएर आएनन् होइन। त्यही अब रामकृष्णको विषयमा पनि त्यही कुराहरू चाहिँ लागू भएको हुनसक्छ। कसैले बिचमा बसेर उहाँको विषयमा केही पनि नबोल्ने, दुवैतर्फबाट नबोल्ने भनेर उहाँको विषयमा पनि मिलाइसकेको भन्ने कुरा हामीले सुन्नमा आएको। अब भरपर्दो कुरा र यो यिनीहरूको बिचमा यो कन्ट्र्याक्ट कनेक्सन भएको छ भन्न खोजेको चाहिँ होइन कि। तर अब ऊ पनि नबोल्नु, कुनै ठाउँमा ल यो कुरा हो भनेपछि अब छोडिदिनु, मैले कुरा छोडिसकेँ भने मतलब त अब तिर्नु पनि पर्दैन, केही पनि पर्दैन, नबोलिदिनुहोस् भनेपछि ऊ नबोल्दै हो कि। त्यसकारण अरू त बोल्न सक्ने हैसियतकै मान्छे नै हुनु भएन। अब बिचरा चाहिँ 10-20 लाख रुपियाँ दाम लिनुभएको छ, 1.5-2 करोड 3 करोड पुऱ्याइदिएको छ। बढी बोलेपछि फेरि पत्र जान्छ होइन।
तपाईँ चुप लाग्नुहोस् म पनि चुप लाग्छु भनेर बार्गेनिङ गर्ने कामहरू गरिरहेका छ। मलाई त उसले कुनै पनि हिसाबले बार्गेनिङ गर्न सक्दैन। म उसँग दबेर ल मेरो चाहिँ नि यस्तो हो भनेर भन्नेवाला पनि छैन होइन। भोलि जुनसुकै ठाउँ निकायमा होस्, जुनसुकै अवस्थामा होस्, यसलाई त मैले चाहिँ नि एक न एक दिन चाहिँ नि यसको परिणाम के हुँदो रहेछ भन्ने कुरो त चखाएर चाहिँ निस्किन्छु नि मैले समय पर्खेर। समय बलवान हो, मान्छे बलवान होइन। त्यसमा अहिले त्योसँग पैसाको कारण हो तोजुक होला होइन, बलको तोजुक होला, मसँग पावर छ, यहाँ छ वहाँ छ भन्ने होला। कस्ता कस्ता मै हुँ भन्ने मान्छेको चाहिँ दिन कहाँबाट कहाँ पुगिरहेका तपाईँ हामीले देखिरहेका छौँ नि। त्यो दिन त्यसलाई आउँदैन भन्ने कुरा छैन। त्यसकारण हामी त्यही दिनको पर्खाइमा छौँ। म कुनै पनि हालतमा छोड्ने छैन। म एकैजना मात्रै भए पनि यसको लागि 1000जनाको काफी छु म मेरो विचार राख्नमा। मलाई गरेको मेरो ठगीको विषयमा मेरा चाहिँ 40-50 करोड रुपियाँ दाम मैले लिएको पैसा थोरै 90-95 लाखको हिसाबले मेरो यत्रो पैसाको प्रपर्टी उसले चाहिँ नि आफ्नो नाममा गराउँदाखेरि पनि मैले न्याय पाऊँ भन्दाखेरि राज्य बोल्दैन, न्यायिक क्षेत्र बोल्दैन होइन। न्यायिक क्षेत्रले पनि के भएको भनेर भन्न नसक्ने, जुन जुन अनुगमन गर्ने, जुन जुन यसको बदमासी गर्ने क्षेत्र हो त्यो ठाउँमा यसले यो गर्यो है भन्ने कुरा कुनै पनि ठाउँमा रहेन। मुलुकको प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, अर्थमन्त्री सबै कहाँ यसले गरेको अन्यायको कुरा हामीले पुऱ्याएका छौँ। तर कुनै पनि निकाय नबोल्ने होइन, कुनै पनि निकाय मौन बस्नु भनेको अब के हो त यो? हामी यो देशमा योभन्दा ठुलो मान्छे अरू कोही पनि रहन्छ भन्न ठान्नु पऱ्यो। तर ठुलो मान्छे भनेर पहिला धेरै मान्छे हिँड्नुभयो नि, ती मान्छे मुसा भएर हिँड्नु पर्ने दिन पनि आयो नि ठुलो मान्छेको। त्यस्तो दिन यसलाई पनि आउनु सक्छ। त्यसैको समयको प्रतीक्षामा छु म चाहिँ। त्यही पनि समय र सत्यभन्दा बलवान अरू केही पनि हुनै सक्दैन होइन। एक दिन तपाईँहरू सम्पूर्णले चाहिँ न्याय पाउनुपर्छ र तपाईँ हिँडिरहनु भएको छ, बोलिरहनु भएको छ, कति त बोल्न पनि सक्नु भएको छैन होइन। तपाईँहरूले न्याय पाउनुहोस्, हामी यही नै चाहन्छौँ। र श्री लालीगुराँस चाहिँ सहकारीले चाहिँ अन्याय गरेको छ जनतामाथि, यो तपाईँ मात्रै होइन, धेरैजना बोल्नु भएको छ, धेरै मिडियाहरूमा पनि आइसकेको कुरा हो। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा त्यही हो। अब म झगडा गरेर हिँड्ने, बदमासी गरेर नचाहिँदो कुरा गरेर हिँड्ने मान्छे होइन। म एउटा चाहिँ कर्ममा विश्वास गर्ने मान्छे, कर्ममा धर्ममा विश्वास गरेर हिँड्ने मान्छे। मलाई अन्याय परेर मात्र कराएको, म कसैलाई बदनाम गर्न, कसैको चाहिँ नि इज्जत लुट्न नचाहिने चिज गरेर हिँडेको होइन। मेरो कुरा मिल्छ भने मलाई कुनै चाहिँ गिला सिका छैन। म आफ्नो हिसाबले बस्न तयार छु। तर यसलाई कमजोरी सम्झिराखेको छ होइन। यो चिजलाई चाहिँ नि जे गरी पनि हुन्छ भन्ने ठानिएको छ भने मेरो कुरा त सिधा कुरा के छ भने ऊ रनिजेलसम्म मेरो यो चाहिँ नि अभियान टुङ्गिँदैन र म पनि उसलाई कुनै न कुनै दिन यसलाई पछारेर यसले यसको कारणले चाहिँ आजसम्मको मेरो साख जे जति थियो मेरो सबै सिधाइदियो भन्ने अवस्थाको सृजना गर्न कोसिस गर्नेछु। धन्यवाद। नमस्कार, म म्याग्नेटिस्ट गोपी पुरुष। श्रीमान श्रीमतीको बिग्रेको सम्बन्ध, फसेको पैसा तथा जिन्दगीमा असफलता भोगिरहनु भएको छ भने मलाई सम्झनुहोस्।